अगस्त ने ध्यानपूर्वक सुन, फेरि कुनै दिन शिवजीलाई वन विहार गर्ने इच्छा भयो र कसैलाई थाहा नदी श्लेष्मान्तक वनमा मृग रूप धारण गरी अनेक मृग मृगीहरूका साथ परम आनन्दले रहन लाग्नुभयो। यता पार्वतीले महादेवलाई नदेखी अनेक स्थानमा खोजिन्, तर कहीँ भेटाउन नसकी महादेवले अघि मलाई यसै गरी दुःख दिनुभयो, अब फेरि कहाँ जानुभयो होला भनी ध्यान दृष्टिले विचार गर्दा श्लेष्मान्तक वनमा मृग रूप धारण गरेर विहार गरिरहेको थाहा भए र आफू पनि बागमती नदीको किनारमा रहेर अनेक कष्ट खपी तपस्या गर्न लागिन्। कैलाशमा शिव पार्वती दुवैलाई नदेखी ब्रह्मादि देवताले स्थान स्थानमा खोजी गरे, तर कहीँ पनि पत्ता लगाउन सकेन र हार माने आफ्ना आफ्ना आश्रममा जान लाग्दा बागमती नदीको किनारमा पार्वतीलाई तपस्या गरिरहेको देखेर सबै देवताले प्रणाम गरी सोधे, हे जगत माता, कैलाशमा हजुर र महादेव नरहँदा संसार शून्य जस्तो भयो र हामीहरू असहाय अनाथ जस्तै भयौँ, अब हामी माथि दया गरेर महादेव कहाँ हुनुहुन्छ आज्ञा होस्। फेरि हजुर पनि यस्तो स्थानमा आएर एक्लै किन बस्नुभएको, यी सबै कुरा हामीलाई आज्ञा होस्। यति देवताहरूको प्रार्थना सुनि पार्वती भन्नुहुन्छ, हे देवता हो, महादेव यतै आउनुभएको हुनाले म उनैको आराधना गरेर यहीँ बसेको हुँ। श्लेष्मान्तक वनको नैऋत्य कोणमा एउटा जङ्गल र सरोवर छ, महादेव त्यही मृग स्वरूप भएर वन विहार गर्दै हुनुहुन्छ। कस्तो मृग भने सुवर्णको जस्तो वर्ण भएको, तीन नेत्र र एक सिंह भएको, मृगहरूको समूहमा सबभन्दा ठुलो र मृग स्वरूप धारण गरेर बस्नुभएको छ। अब तिमीहरू त्यहाँ गएर खोजी गर अनि महादेवको दर्शन पाउनेछौ। पार्वतीको वचन अनुसार देवताहरूले त्यही गई खोजी गरे, तर पाउन सकेन। ब्रह्मा विष्णु इन्द्र देवताले अनेक स्तुति गर्दै खोज्न लागे। उसै बेला अकस्मात लाखौँ मृगको एउटा समूह देखे। त्यही फौजको माझमा अत्यन्तै राम्रो तीन नेत्र एक सिंह र सुवर्ण चाहिँ वर्ण भएको सबैभन्दा ठुलो मृगलाई परैबाट देखे। त्यस मृगलाई आफैतिर आउन लागेको यी तिनै देवताले देखेर अलि नजिक गई बिन्ती गरे, हे भगवान्, कैलाश शून्य भएको छ, धेरै दिन भयो, हे दया सागर, हामी त्रिदेव ब्रह्मा विष्णु इन्द्रमाथि दया गरी दर्शन दिनुहोस्। यस्तै अनेक स्तुति गर्दै मृग रूप शिवजी नजिकै गए। आफूतिर आउन लागेका देखे देवताहरूलाई देखेर रुद्र मृग उफ्री उफ्री भाग्न लागे। रुद्र मृग यस्तो चाल देखेर विष्णु भगवान भन्नुहुन्छ, हे देवेन्द्र, हामीहरूको प्रार्थनाले महादेव चैतन्य हुने भएन, अब हामी तिनै व्यक्तिले तीन तर्फबाट खेरा दिएर समातौँ। विष्णुको यस्तो वचन सुनेर हुन्छ भने तिनै देवताले तिनैतिर उभी घेरा दिएर रुद्र मृगको सिंहको जरामा विष्णुले, माझमा ब्रह्माले र टुप्पोमा इन्द्रले बर बलपूर्वक समाति ती त्रिदेवले समाउन साथ रुद्र मृग अन्तर्ध्यान भए। सिंह मात्र त्रिदेवको हातमा रह्यो। त्रिदेवले बेसरी समातेका हुनाले
त्यो सिंह तीन टुक्रा भई तिनै देवताको हातमा एक एक टुक्रा आयो। त्यस्तो भएको देखेर यो हामीले ठुलो अपराध गर्यौँ, साह्रै अनर्थ भयो, अब के गर्ने भन्दै तिनै देवताले हे शम्भु हाम्रो यो अपराध क्षमा गरिबक्सन होस् भनी स्तुति गर्न लागे। ब्रह्मा विष्णु र इन्द्रले यसरी स्तुति गरेको देखेर दयाका सागर महादेव प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो। अनेक अनि देवताहरू खुसी भई दण्डवत प्रणाम गर्दा भए अनि महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिले म प्रसन्न भई वर माग। महादेवको यस्तो आज्ञा सुनेर ब्रह्मा विष्णु र इन्द्र विन्ती गर्दछन्, हे प्रभु, हजुरको ध्यान कहिल्यै पनि नबिर्सौँ, सदा हाम्रो हृदयमा रहिरहनुहोस्, अरू हामीलाई केही पनि वर चाहिन्न, केवल हजुरको चरणमा भक्ति चाहन्छौँ, हे प्रभु। देवताहरूको यस्तो वचन सुनेर महादेवले तथास्तु भन्नुभयो। फेरि तिनै देवताले भने, हे ईश्वर, हजुरको सिंह तीन टुक्रा परेको हामीहरूको अपराध क्षमा गरी यी सिंहका तीन टुक्रा के गर्ने हो आज्ञा होस्। अनि शिवजीले आज्ञा गर्नुभयो, हे देवता हो, मेरो सिंह तीन टुक्रा परेको तिमीहरूलाई कुनै अपराध लाग्दैन र शङ्का मान्नु पनि पर्दैन, बरु इन्द्रको हातको इन्द्रलोकमा, ब्रह्माको हातको मर्त्य मण्डल नेपालको गोकर्ण भन्ने स्थानमा र विष्णुको हातको पातलमा लगेर स्थापना गर। यति शिवजीको आज्ञा सुनि ब्रह्मा विष्णु इन्द्र तिनै देवले दण्डवत प्रणाम गरी विदा भएर उपरोक्त तिनै स्थानमा लगी सिंह स्थापना गरेर आफ्ना आफ्ना आश्रममा गए। अनि महादेव सरासर गएर तपस्या गरिरहेकी पार्वतीलाई काखमा लिई त्यहाँबाट अन्तर्ध्यान भएर कैलाश पर्वतमा पुगी नन्दी भृङ्गी चतुष्षष्ठी योगिनी भूत प्रेत पिशाच प्रथम गण सहित भई परम आनन्द साथ रहनुभयो। हे मुनि, त्यसपछि नैऋत्य कोणको लङ्कापुरीबाट दशिर रावण नित्य गोकर्णमा आएर श्री महादेवको चरणमा दण्डवत गरी नाचगान गरी तपस्या गरेर जान्थ्यो। त्यही क्रमले निकै दिन बितेपछि एक दिन शिवले बीस भाङ धतुरो खाई अचेत भइरहेको बेलामा रावण आएर दण्डवत गरी नाचगान र मृदङ्ग बजाई स्तुति गर्न लाग्यो र दिगम्बर शिव प्रसन्न हुनुभयो अनि हे रावण, तेरो तपस्या देखेर र सेवाले म प्रसन्न भएँ, वरदान माग, जे मागे पनि दिन्छु, मेरो निम्ति संसारमा अद्य केही पनि छैन। महादेवको यस्तो वचन सुनि रावण भन्दछ, हे ईश्वर, हजुरको कृपाले मसँग सबै वस्तु छ, मलाई केही पनि चाहिन्न। रावणको यस्तो कुरा सुनि महादेवले फेरि आज्ञा भयो, हे रावण, केही एक थोक नमागी सुखै पाउन्नस्, लो माग। शिवको यस्तो इच्छा बुझी रावणले मनमा विचार गरे, अब मैले माग्ने कुरा के छ र माग्ने। महादेवको काखमा बसे कि सकुल लक्षणयुक्त सकल लक्षणयुक्त पार्वती नै माग्दछु, यस्तो निश्चय गरेर बिन्ती चढायो, हे प्रभु, मलाई अरू केही पनि चाहिन्न, केवल एउटी पार्वती बक्सनुहोस् भन्यो र महादेवले लौ लैजा भनेर पार्वती जिम्मा लगाई दिनुभयो। रावण पनि जगत माता पार्वतीलाई पिठ्यूमा बोकेर शिवजीसँग विदा मागी हिँड्यो। यो सबै कुरा वैकुण्ठनाथ विष्णुले थाहा पाए, अनर्थ हुन आँट्यो भन्दै तत्काल हावा भन्दा पनि
शीघ्र गतिले मोहिनी रूप धारण गरे रे रावण कहाँ पुगेर भन्नुभयो, हे महाशय तिमी को हो, कहाँबाट आइरहेका छौ, पीठमा बोकिएकी यी सुन्दरी को हुन्, किन बोकेर ल्यायौ र कहाँ लैजाने विचार छ? रावणले भन्यो, हे सुन्दरी, लङ्कापुरीको राजा रावण भनेको मै हुँ। मेरो तपस्याले प्रसन्न भई महादेवले मलाई आफ्नी स्त्री पार्वती दिनुभयो र यी तिनै पार्वती हुन्, म यिनीलाई बोकेर लङ्कापुरी जाँदैछु। यति रावणको कुरा सुनि मोहिनी भन्न लागिन्, हे वीर रावण, के तिमीलाई लाज लाग्दैन? के ती पार्वती हुन्? तिमीलाई छलेर महादेवले मायाद्वारा रचेकी स्त्री दिएछन्। तिमी जस्तो राजा र वीर व्यक्तिले यस्तै स्त्री पीठमा बोकेर हिँडेको कसैले देख्यो भने के भन्ला? यी पार्वती होइनन्, महादेवले झुक्क्याएछन्। बरु पार्वती लैजाने इच्छा भए म तिमीलाई पार्वती पाइने स्थान बताइदिन्छु, सुन। महादेवले आसन गरिराखेको बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाएर राखेका छन्, त्यही मागेर लैजाऊ। यति भने अनेक हाउ भाउ कटाक्षले छोपी मोहिनी रूप विष्णुले कुरा गर्दा रावणको चित्त बुझ्यो र पार्वतीलाई त्यहीँ छाडेर आफू फेरि कैलाश पुगे। यता विष्णुले पार्वतीलाई वैकुण्ठमा लगी पूजा गरी र सत्कार गरेर राखे। उता महादेव कुचेष्टा भइरहेकै थिए, त्यसै बेला रावण पुगेर बिन्ती गरे, हे ईश्वर, हजुरले मलाई छलेर पार्वती भनी मायाले एउटी स्त्री बनाई दिनुभएछ, त्यो कुरा थाहा पाई मैले बाटैमा फ्यालेर आएँ। यदि दिने इच्छा भए हजुरले आसन गरिराखेको बाघको छालाभित्रकी पार्वती दिनुहोस्। रावणले यति भनेको सुनि महादेवले ध्यान दृष्टिले विचार गर्दा पार्वतीलाई विष्णुले लगेछन् भन्ने थाहा पाई मायाले एउटा स्त्री उत्पन्न गरेर आसन गरिराखेको बाघको छालाभित्रबाट झिकेर लौ लैजा भने दिनुभयो। रावण पनि अत्यन्तै प्रसन्न भई माया रचित स्त्रीलाई पीठमा बोकेर लङ्कापुरी गए। यता विष्णुले पार्वतीलाई महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, एक चित्त भएर सुन। एक दिन महादेवले पार्वतीसित सल्लाह गरी मान सरोवर तलाउमा राजहंस भएर जल क्रीडा गर्न जानुभएको थियो। त्यसै मौकामा अन्तपुर नामको नगरमा बस्ने एउटा जालन्धर थियो, त्यसकी वृन्दा नाम गरेकी अत्यन्तै पतिव्रता स्त्री थिए। एक दिन ती दुवै पति पत्नी बसेर ठट्टा गरिरहेका थिए, त्यसै वखतमा जालन्धर आकाशमा तपेसरी हाँस्यो र वृन्दाले सोधिन्, हे स्वामी, किन यसरी हाँस्नु भयो? जालन्धरले भन्यो, हे वृन्दा, तिमी जस्ती सुन्दरी पत्नी अरू कसको कसकी होली भन्ने लागेर हाँसे क्यों? अरू कुनै कारण होइन। वृन्दाले उत्तर दिन, हे स्वामी, म के राम्री छु र महादेवकी स्त्री पार्वतीलाई देखे के गर्नु होला? वृन्दाको यस्ता कुरा सुनि जालन्धरले भने, हे स्त्री, के यो कुरा साँचो हो? त्यसो भए म पार्वतीलाई छल्न जान्छु। यति कुरा गरी मायाले महादेवको रूप धारण गरी कैलाश पुग्यो। पार्वतीले महादेव आउनु भएको भनी सुनको कमण्डलु लिई पाउ धुन ढोकामा आइन् त पार्वतीलाई देख्न साथ महादेव रूपधारी जालन्धर मूर्छा परेर लड्यो।
अनि पार्वतीले ध्यान दृष्टिले विचार गर्दा आफूलाई छल्न महादेवको रूपधारी जालन्धर आएको थाहा पाए। द्वारपाललाई भनिन्, हे नन्दी, हे भृङ्गी, यहाँ कोही आए पनि मलाई नसोधी भित्र पस्न नदिनु। अनि आफू कसैले नदेख्ने स्थानमा गएर लुकी रिसले चुर भई विष्णुको आराधना गरे। पार्वतीले क्रोधित भएर आराधना गरेको विष्णु भगवानले थाहा पाए। गरुडमा चढेर तत्काल कैलाश पर्वतमा पार्वती कहाँ पुग्नुभयो। हे पार्वती, मलाई किन आराधना गरे कि भनेर सोध्नुभयो। अनि पार्वती भन्दछिन्, हे विष्णु, महादेव जल क्रीडा गर्न मान सरोवर तलाउमा राजहंस भई आनन्द मनाउँदै हुनुहुन्छ। यही मौकामा मलाई छल्न महादेवको रूप धारण गरी पापिष्ट जालन्धर आयो र मैले थाहा नपाई महादेव नै पाल्नु भयो भने पाउ धुन बाहिर ढोकामा जाँदा मलाई देख्न सात मूर्छा परी भुइँमा लडेको देख्दा महादेव भए मलाई देख्न साथ मूर्छित हुनु पर्दैन थियो। यो कुन पापी मलाई छल्न आयो होला भने ध्यान दृष्टिले विचार गर्दा जालन्धर रहेछ भने जाने। द्वारपाललाई यहाँ कोही आए पनि भित्र नपठाउनु भन्ने आदेश दिएर यहाँ आई तपाईँको आराधना गरे कि अब जे गर्नुपर्ने हो तत्काल गर्नुहोस्। यति पार्वतीको वचन सुनि विष्णु भगवान भन्नुहुन्छ, हे पार्वती माता, पापिष्ट जालन्धरले तपाईँलाई दगा गर्नु माया रूप धारण गरेर आएपछि म गएर त्यसकी पतिव्रता स्त्री वृन्दाको सत्य डगाएर आउँछु। यसमा कुनै शङ्का छैन, म पहिले मान सरोवर गएर महादेवलाई यहाँ पठाइदिन्छु। यति भनेर पार्वतीसित विदा भई ठुलो वेगले मान सरोवरतिर जाँदा भए। उपनयन्तु मङ्गलं वा सकल जगत मङ्गलालय श्रीमान् दिनकर किरण निवोदित नवनलिन दल निवेक्षण कृष्ण काले वर्षतो पर्जन्य पृथ्वी सस्य शालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु सरदं सतम् तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्दिन्दु तुषारहार धवला या सुवृभस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रवृतिवे देवै सदा वन्दिता सामां पातु सरस्वती भगवती निशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत् ॐ श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री स्वस्थानी माता की जय। श्री नेपाल जननी की जय।